जय गोर्खा समस्त च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई दार्जिलिङ ब्रान्च जेएनडब्ल्यूको तर्फबाट गोर्खे अभिनन्दन। विशेष आज जुन डेढ करोड गोर्खाहरूको हितको निम्ति, साथै यो हाम्रो मुद्दाको निम्ति हाम्रो सम्माननीय अध्यक्ष महोदयले जुन डिसिसन लिनुभएको छ त्यसलाई चाहिँ दार्जिलिङ ब्रान्च जेएनडब्ल्यूले सहृदय स्वीकार गर्दै र समस्त हाम्रा प्रतिनिधि क्याडरहरूलाई म यही भन्न चाहन्छु, अब चाहिँ हामीले एकदम जोडतोडले खटेर हाम्रो जुन हामीले क्यान्डिडेट पाएको छौँ उहाँहरूलाई विजयी गराउनु चाहिँ त्यो हाम्रो पार्टीको जित हो, हाम्रो जित निरज जिम्माको जित होइन, बिजेपीको जित होइन, तर यो हाम्रो अध्यक्ष महोदयको चाहिँ शिर खडा गरेको दिन हो र हामी जोडतोडले खटेर चाहिँ अब यो हाम्रो प्रार्थीलाई चाहिँ विजय गराउनुपर्छ र कतिवटा भुल भन्दामा नपर्नु होला, अहिले सबै सामान्य भएर हामी अघि बढौँ र अध्यक्ष महोदयको हात दर्रो बनाऊ, किनभने उहाँको शिर उठ्नु नै हाम्रो गोर्खा जातिको शिर उठ्नु हो। च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दार्जिलिङका महानुभावप्रति म नमस्कार गर्दछु। विशेष गरेर सम्पूर्ण जनताले हेरिरहनु भएको, आशा साँच्नु भएको यो हरि झन्डाको निर्देशलाई अहिलेसम्म पर्खिनु भएको छ। हरि झन्डाको हाम्रो अध्यक्ष महोदय मन घिसिङज्यूले पार्टी नहेरेर, पार्टीदेखि माथि उठेर जुन चाहिँ निर्णय दिनुभयो यो भूभागको एउटा निचोडमा पुर्याउने, यो भूभागलाई ठिक ठाउँमा ल्याएर एउटा संवैधानिक ग्यारेन्टी भएको चिज जुन चाहिँ हाम्रो छ त्यसलाई दिलाउने नै आशा राखेर हामीले हाम्रो एमएलएहरू जुन चाहिँ दिएका छौँ र सम्पूर्ण एमएलएहरू पनि हामीले यस्तो प्रकारले दिएको छौँ, ती एमएलएहरूलाई लिएर तपाईँ र हाम्रो भाग्य बनिँदैछ र यसर्थ तपाईँहरूले सम्पूर्ण हाम्रा महानुभावहरू, हाम्रा दार्जिलिङमा बस्ने जनताहरूले यसपालि आफ्नो भाग्यको लागि, भावी सन्तानको लागि तपाईँहरूले आफ्नो भोट कमलको फुलमा हालिदिने अनुरोध गर्दै फेरि पनि अनुरोध गर्छु। हाम्रो यो टेक जुन टेक छ यो टेकले तपाईँ र हाम्रो मुद्दालाई ठाउँमा पुर्याउने एकदमै 100% हामी आशा राखेर तपाईँहरूलाई अनुरोध गर्दछौँ र नभुलिकन आफ्नो बहुमूल्य भोट तपाईँले कमलको फुलमा लगाइदिने म अनुरोध गर्दछु। अनि प्रत्येक मेरो समष्टिका, सम्पूर्ण समष्टिका जेएनडब्ल्यूहरू यसमा कम्बर कसेर पार्टीको, हाम्रो कमान्डरको, प्रेसिडेन्टको निर्देशलाई सिरोपर राखेर काम गरिदिने म अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा। जुन चाहिँ हाम्रो अध्यक्षज्यूले जाति र माटोको निम्ति जुन चाहिँ एउटा कठोर एउटा निर्णय लिनुभएको छ र त्यसमा चाहिँ जति पनि प्रार्थीहरू उठाउनु भएको छ र त्यसमा चाहिँ म सबैलाई एउटा बिन्ती गर्न चाहन्छु, आज व्यक्तिलाई नहेरौँ, व्यक्ति मन पर्दैन होला तर मुद्दा मन पराउनु पर्छ, माटोले उन्मुक्ति पाउनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु कि व्यक्तिलाई नहेरिकन कमलको फुललाई योपालि भोट हालेर हाम्रो एउटा जातिको अनि माटोको मुद्दालाई माथि राखौँ र हामीले पनि केही यत्रो वर्षसम्म गुमाएको अस्तित्वलाई फेरि हामीले फेरि पनि हामीले आफ्नो अगाडि ल्याएर हामी जित्न सकौँ भन्ने एउटा अठोट एउटा निर्णय लिएर तपाईँहरू सबैले दार्जिलिङ, खरसाङ, कालिम्पोङ भेकमा जति पनि हुनुहुन्छ तपाईँहरू सबैले नै कमलको फुललाई भोट दिएर आपा सुभाष घिसिङको जुन चाहिँ सिद्धान्त छ, आपा सुभाष घिसिङले जुन गोर्खाहरूको निम्ति सोचेको थियो त्यो कुरालाई अहिले हामीले यो समयमा चाहिँ हामीले फत्ते गर्ने एउटा समय आएको छ। त्यसले गर्दाखेरि म सबैलाई नै रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले व्यक्तिलाई होइन मुद्दालाई हेरेर अनि मोहन घिसिङज्यूको, हाम्रो अध्यक्ष मोहन घिसिङज्यूको जुन चाहिँ सेक्रिफाइस छ, जुन चाहिँ सोच छ त्यसलाई तपाईँहरू सबैले मानिलिएर चाहिँ योपालिको भोटमा चाहिँ कमलको फुलमा हामीले भोट दिलाएर चाहिँ हामीले हाम्रो जाति साथै पार्टी साथसाथै हाम्रो सोचलाई गोर्खाको जित बनाऊँ भने तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु।